नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। आसन्न स्थानीय तह निर्वाचनको लागि चारवटै सुरक्षा निकायले सुरक्षा व्यवस्थापन र समन्वय गर्न केन्द्रमा निर्वाचन सेल गठन गरेका छन्। प्रदेशका सुरक्षा इकाइसँग समन्वय गर्न निर्वाचन सेल अन्तर्गत रहने गरी छुट्टा छुट्टै 7वटा इकाइ खडा गरिएको हो। आजको समाचारमा विद्युतको पहुँचबाट टाढा रहेको सुदूरपश्चिमको नायल गाउँको प्रसङ्ग हुनेछ उत्तराखण्ड राज्यमा हुने विधानसभा चुनावको लागि भारतले नेपालसँग सीमा जोडिएका नाका 4 दिनका लागि बन्द गरेको प्रसङ्ग। अन्य प्रसङ्ग त छँदैछन्, तर सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनका लागि चारवटै सुरक्षा निकायद्वारा सुरक्षा व्यवस्थापन गर्न निर्वाचन सेल गठन, सबै जिल्लामा सुरक्षा कार्ययोजना बनाउन निर्देशन। कोभिडका कारण शैक्षिक सत्र प्रभावित, निर्वाचन अघि नै परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। विद्युत अभावका कारण सुदूरपश्चिमको नायल गाउँका बासिन्दा अहिले पनि अँध्यारोमै बस्न बाध्य, विद्यार्थीहरू बढी मारमा। रुसी सैन्य कारबाही र कोभिड-19 को खतरा युक्रेनमा बढ्दै, युक्रेनमा रहेका अमेरिकीहरूलाई जतिसक्दो चाँडो देश छोड्न अमेरिकाको आग्रह। र टी20 श्रृङ्खला अन्तर्गत ओमानसँगको खेलमा नेपाललाई 136 रनको लक्ष्य प्राप्त। नेपाल अर्को हप्तादेखि ओमानमै हुने विश्वकप टी20 को तयारीमा। समाचार अब विस्तारमा। आसन्न स्थानीय तह निर्वाचनका लागि चारवटै सुरक्षा निकायले सुरक्षा व्यवस्थापन र समन्वय गर्न केन्द्रमा निर्वाचन सेल गठन गरेका छन्। प्रदेशका सुरक्षा इकाइसँग समन्वय गर्न निर्वाचन सेल अन्तर्गत रहने गरी छुट्टा छुट्टै 7वटा इकाइ खडा गरिएको हो। गृह मन्त्रालयले पनि 77वटै जिल्ला प्रशासन कार्यालयलाई जिल्ला निर्वाचन सुरक्षा कार्य योजना बनाएर केन्द्रमा पेश गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। गएको शनिबार मात्रै गृहमन्त्री बालकृष्ण खानसँग प्रमुख जिल्ला अधिकारीहरूले भिडियो कल मार्फत निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिनुभएको थियो। सरकारले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन घोषणा गरिसकेको छ। निर्वाचन मिति घोषणा भएपछि गृहमन्त्री खानको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन सुरक्षा कार्य योजना पेश गर्न चारवटै सुरक्षा निकायलाई निर्देशन दिएको थियो। दोस्रो कार्यकालको लागि स्थानीय तहको निर्वाचनको तयारी भइरहँदा पहिलो कार्यकालमा तपाईँले आफ्नो स्थानीय तहमा के कस्ता विकासका परिवर्तनहरू पाउनुभयो भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। आबादी निर्वाचन समयमै हुने मिति तोकेकोमा धन्यवाद दिन चाहन्छौँ। यहाँ भित्रीबाट आज जीवनभर हिलो टेक्नु परेको बाटामा कतिपयमा धेरै जसो पिच भइसकेको छ। त्यस्तै यहाँ विद्यालयहरू अनि आवास नहुनेहरूलाई आवासको व्यवस्था, त्यस्तै यहाँ शीत भण्डारको सुरुवात र पिएचसी भवन हस्पिटल बन्दैछ। चाहिँ काम त नभएको भन्न सकिन, भएकै छ। त्यति निराशैजनक त छैन। जति चाहना थियो, जति हामीले सोचेको थियौँ जान भने गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भन्ने चाहिँ जुन थियो त्यो बुझ्नु चाहिँ अझै पनि पुरा हुन सकेको छैन। स्थानीय सरकारले अब शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार निर्माण, कृषि लगायतका क्षेत्रमा प्रशंसन योग्य नै काम गरेको छ भन्ने जस्तो हामीलाई महसुस भएको छ। कति धेरै राम्रो काम पनि भएको छ र यो कार्यकालमा अख्तियारमा सबैभन्दा बढी मुद्दा स्थानीय निकायकै परेको छ। त्यसैले अब आउँदो चुनावमा हामीले राम्रो मान्छे, राम्रो व्यक्ति ल्याएर, राम्रो व्यक्ति ल्याएर यो देश विकासमा सहयोग गर्न सक्ने, देश विकास गर्न सक्ने योग्य कर्मठ व्यक्तिलाई निर्वाचित गर्नुपर्छ। हाम्रो गाउँघरको बाटाघाटा छन्, पुलपुलेसाहरू छन्, नालीहरू छन्, ती चाहिँ अधुरै रहेका छन्। अहिले पनि भएको पछि पनि उस्तै फर्केर गएको छ कुनै ठाउँमा। त भनेपछि यो भने जस्तो चाहिँ के अरे जनताले अथवा हामीले यो
जुन पाउनुपर्ने सुविधा हो त्यो चाहिँ हामीले पाउन सकेका छैनौँ। त्यसो भएको हुनाले अब आउने जो प्रतिनिधि हुनुहुन्छ र उहाँ एकदम सक्षम व्यक्ति र लगनशील र जनताको सेवामा भावना राख्ने खालको हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अब मान्यता हो। अब सबै ठाउँमा चाहिँ विकासको योमा चाहिँ ठिकै नै भएको, अब शिक्षामा पनि खासै ठिकै छ। अलिकति योजनातर्फ बढी जानको कारणले गर्दा पनि अब सबै कुरा व्यवस्थापन गर्न गाह्रो हुने रहेछ। र बिचमा 5 वर्ष हाम्रो स्थानीय तहको निर्वाचनमा हामीले जितेर पठाएको उनलाई चाहिँ यो 2 वर्षको यो बिचमा यो कोरोनाले गर्दा पनि हामीलाई विकासको निर्माण गर्न अलिक गाह्रो भएको कारणले गर्दा 5 वर्षको अवधिमा हामीलाई त्यो फुलफिल गर्न चाहिँ नसकिने अवस्था जनप्रतिनिधिबाट हामीले त्यो चाहिँ पायौँ के। स्थानीय तहको निर्वाचन अघि नै कक्षा 1 देखि 10 को शैक्षिक सत्र अन्त्य गरी परीक्षा समेत सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ। कोभिड संक्रमणका कारण शैक्षिक सत्रको सुरुमा र अहिले पनि पठन पाठन प्रभावित बनिरहेको छ। चुनावका कारण पठन पाठन अझ बढी प्रभावित हुन सक्ने भएकोले बोर्डले त्यसअघि नै परीक्षा सकेर नयाँ शैक्षिक सत्रको तयारी गर्न थालेको हो। बोर्डले 77 वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखहरूसँग परीक्षा सञ्चालनको विषयमा छलफल गरेको थियो। प्रमुखहरूले 77% पाठ्यक्रम पूरा भएकोले फागुन र चैत्र महिनाभरि कक्षा सञ्चालन हुन सके वैशाखमा परीक्षा गर्न सकिने राय दिएका थिए। यसपालि पढाइमा असर पुगेर चैत्र महिनाभर पठन पाठन गराउने र वैशाखमा परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइएको बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनु भएको छ। बोर्डले वैशाख 9बाट माध्यमिक शिक्षा परीक्षा सञ्चालन गर्न तालिका प्रकाशित समेत गरिसकेको छ। कोभिड संक्रमण नबढे कक्षा 12 को परीक्षा पनि 2 वर्ष पहिले जस्तै निश्चित केन्द्र तोकेर सञ्चालन गर्ने बोर्डको तयारी रहेको छ। पश्चिम नवलपरासीमा 20,000 मतदाता थप भएका छन्। गत शुक्रबारसम्म सङ्कलित विवरण अनुसार नवलपरासीमा 20,000 मतदाता थप भई कुल मतदाता 2,44,883 पुगेका छन्। अघिल्लो निर्वाचनसम्म 2,24,883ले मात्र मतदाता नामावलीमा नाम दर्ता गराएका थिए। जिल्लाका कुल मतदाता मध्ये 1,20,485 महिला र 1,24,393 जना पुरुष रहेको जिल्ला निर्वाचन कार्यालयले परासेकी प्रमुख सुजाता खत्रीले जानकारी दिनुभएको छ। 7 स्थानीय तहमध्ये सबैभन्दा बढी मतदाता बर्दघाट नगरपालिकामा रहेका छन्। जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार नवलपरासीमा कुल जनसङ्ख्या 3,85,515 रहेको छ। कुल जनसङ्ख्याको 63.52% जनसङ्ख्या मतदाता रहेको निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचनको मिति तय भएसँगै निर्वाचन कार्यालयले मतदाता नामावली सङ्कलन कार्य बन्द गरेर निर्वाचनको तयारी थालेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
आज शुक्रबार आजको न्युज ट्रेन्डमा विद्युतीकरणको अभावका कारण कञ्चनपुर, कैलाली र डडेलधुराको सङ्गम स्थलमा रहेको नायल गाउँका बासिन्दाहरू अँध्यारोमै बस्न बाध्य भएको प्रसङ्ग रहेको छ। विद्युतको अभावका कारण पढ्ने विद्यार्थीहरू मारमा पर्नुका साथै प्रविधिको पहुँचबाट समेत टाढा रहेका छन्। विद्युतीकरणको अभावका कारण कञ्चनपुर, कैलाली र डडेलधुराको सङ्गम स्थलमा रहेको नायल गाउँका बासिन्दाहरू अँध्यारोमै बस्न बाध्य छन्। नायल जस्तै यो वरिपरिका झन्डै आधा दर्जन गाउँहरूमा बिजुली पुग्न सकेको छैन। विद्युतको अभावमा पढ्ने विद्यार्थी मारमा परेका छन् भने यस भेगका जनताहरूले सञ्चारका साधन प्रयोग गर्न सकेका छैनन्। तत्कालीन मुगल राज्यका बादशाहहरू यस क्षेत्रमै डोटी राज्यसँग लडाईँ गरेको यस ऐतिहासिक क्षेत्रमा नायल तालसँगै धार्मिक मठ मन्दिर र सुकेका अन्य 9 तालहरू रहेका छन्। धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने पर्याप्त सम्भावना रहेको भए पनि सरकारी व्यवस्थाका कारण बिजुलीसम्म पुग्न नसकेको भन्दै स्थानीय बासिन्दाहरूले यथाशीघ्र विद्युतीकरणको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। शिक्षा, स्वास्थ्य र खानेपानीको व्यवस्था समेत सरकारले गरिदिनुपर्ने उहाँहरूको भनाइ रहेको छ। केही पनि नभएकोले सबैभन्दा पहिला पानी तान्न पनि बिजुली चाहिने भएको कारणले गर्दा मलाई चाहिँ आफूलाई सबैभन्दा पहिला यो ठाउँमा बिजुली पुगाउन पायो भने अन्य कुराहरूको जो हो त्यही बिजुलीबाट आवश्यकता पूर्ति गर्न सकिने भएको कारणले गर्दा बिजुलीको समस्या छ, खानाको समस्या छ, स्कुलको समस्या छ। नाना केटाकेटीवाला अब कहाँ पढाउँ भनेर हिसाब बिग्रन लागेको छन् अब केटाकेटी। सरकारको चाहिँ एकदमै कम पहुँच बोकेको हुनाले हजुरको यहाँका जनताहरूको लागि शिक्षाको पनि, स्वास्थ्यको पनि, खानेपानीको एकदमै चाहिँ अभाव छ हजुरको। सबभन्दा पहिले बिजुली पुगिदियो वा पुगिदिनु पर्यो भन्ने मेरो ठुलो आशा। यी केटाकेटीहरू अँध्यारोमा वञ्चित भएर बसेका छन्। सानो तिनो घट्टै भन्थ्यो, अर्को मेरो एउटा मिलै भन्थ्यो। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेश निर्देशनालयका निर्देशक जङ्गबहादुर चन्दले नायल क्षेत्रको स्थलगत अनुगमन गर्दै यस क्षेत्रमा यथाशक्य चाँडो बिजुली पुर्याउन पहल गर्ने बताउनु भएको छ। यो नायल एरियामा बत्ती बलेमा पर्यटकीय विकास हुने, धार्मिक पर्यटक पनि बढ्न सक्ने यो देखेकोले यहाँ अब बत्ती कसरी पुर्याउने भन्ने पहिलो चिन्ता मलाई त्यहाँ परेको छ र त्यो बत्ती बाल्नलाई चाहिने आवश्यक बजेटको व्यवस्थापन गर्ने जो गर्ने यसको लागि म आन्तरिक छलफल पनि गर्छु र साथै माथिल्लो निकायमा पनि पहल गर्छु। बाटोको ट्र्याक भर्खरै पुगेको भए पनि नायलमा शिक्षा, स्वास्थ्य र खानेपानीको अभाव रहेको छ। गर्मीमा पनि न्यून तापक्रम रहने र तराईको गर्मी छल्ने गन्तव्यको रूपमा विकास गर्न सकिने यस क्षेत्रमा केही पूर्वाधार निर्माण गर्न सके आन्तरिकसँगै बाह्य प्रडक्ट भित्राउन सकिने प्रचुर सम्भावना समेत रहेको छ। रामसिंह टौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। नेपालमा पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,447 PCR परीक्षणमा 666 जनामा संक्रमण र 3,542 एन्टिजेन परीक्षणमा 462 जना गरी कुल 1,128 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। त्यस्तै 2,215 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 27,441 जना रहेका छन्। दाङमा पर्यटकलाई आकर्षण गर्न पदमार्ग निर्माण गर्न थालिएको छ। स्थानीय सरकारको लगानीमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पदमार्ग निर्माण गरेर नयाँ पर्यटकीय गन्तव्यको समेत खोजी गरिएको छ। लबै बजार नजिक हरित पार्क चुरे पहाडको फेदीमा छ। त्योभन्दा माथि चुरे पहाड छ जहाँ पुग्न सामान्य गोरेटो बाटो मात्रै छ। अब यो गोरेटो बाटोलाई पदमार्गको रूपमा विकास गर्न थालिएको हो। लबै नगरपालिकाले नयाँ पर्यटकीय गन्तव्यको निर्माण गर्न पदमार्ग निर्माण गर्न थालेको छ। अचम्मरी सामुदायिक वन उपभोक्ता समितिको क्षेत्रभित्र पदमार्ग निर्माण गर्न थालिएको र यसले पर्यटकलाई आकर्षित गर्ने वन समितिका अध्यक्ष पवन शर्मा रिजालले बताउनुभयो। ट्र्याकिङको रूपमा माथि पहाडतिर गएर यहाँको सौन्दर्यता, यो हरियाली सँगसँगै यो बजारलाई हेर्ने एउटा मान्छेलाई आकर्षक बिन्दुको रूपमा पर्यटन आकर्षण गर्ने उद्देश्यले यो पदमार्गको निर्माण को काम थाल्ने भएको छ।
3.5 किलोमिटर लामो पदमार्ग निर्माण गरिनेछ। अजम्बरी जैविक विविधता पार्क हुँदै लमै नगरपालिका वडा नम्बर 1 शीतलापुरसम्म पुग्ने गरी पदमार्ग निर्माण हुनेछ। 100 दिनमा पदमार्ग निर्माण सक्ने लक्ष्यका साथ काम भइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक शरद पुरीले जानकारी दिनुभयो। बेरोजगारहरूमध्ये जो अति विपन्न बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोजगारी दिने सँगसँगै र यो पदमार्ग बनाउने हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ त्यो हो खास। स्थानीय सरकारले नयाँ पर्यटकीय गन्तव्यको खोजी गरेको हो। पुराना पर्यटकीय क्षेत्रको विकाससँगै नयाँ पर्यटकीय गन्तव्यको खोजी गरिएको लमै नगरपालिकाले जनाएको छ। पदमार्गले आन्तरिक र बाहिरी पर्यटकलाई आकर्षित गर्ने लमै नगरपालिकाका उपप्रमुख देवका बेलवासीले बताउनुभयो। नगरपालिकाको एउटा सौन्दर्यीकरण माथिबाट हेर्न सक्ने वातावरण सिर्जना हुनेछ भने अन्त पनि कस्ता किसिमको छ त यो क्षेत्र कति छ कस्तो कस्तो किसिमको छ भनेर प्रत्यक्ष रूपमा देख्न सकिने वातावरण सिर्जना हुनेछ भन्ने उद्देश्यले यो राखेको हो। पर्यटकलाई मात्र नभई शारीरिक फूर्ति र मानसिक स्वास्थ्यको लागि पनि पदमार्गले सहयोग पुर्याउने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बैतडी र दार्चुलासँग जोडिएका नेपाल भारत सीमानाका आजदेखि 4 दिनका लागि बन्द हुने भएका छन्। उत्तराखण्ड राज्यमा हुने विधानसभा चुनावको लागि भारतले नेपालसँग सीमा जोडिएका नाका 4 दिनका लागि बन्द गरेको हो। बैतडी र दार्चुला सहित जोडिएका नाका आज बेलुकादेखि फागुन 2 गतेसम्म बन्द हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बैतडीको झुलाघाट तथा दार्चुलाको लाली, जोलजिबी, दत्तु, खलङ्गा, तिक्रम र सीतापुल नाका बन्द हुन लागेका हुन्। भारतीय प्रशासनले बैतडी र दार्चुला जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी सुरक्षा संवेदनशीलताका कारण नाका बन्द गर्नु परेको जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना संक्रमण रोकथामको लागि आवश्यक पर्ने विभिन्न प्रकारका स्वास्थ्य सामग्री भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपले जिल्ला विपद व्यवस्थापन समिति बाँकेलाई उपलब्ध गराएको छ। अस्ट्रेलियन एडको आर्थिक सहयोगमा केयर नेपालसँगको सहकारीमा बी ग्रुपद्वारा जिल्ला विपद व्यवस्थापन समिति बाँकेलाई भिटिएम एन्टिजेन किट, सर्जिकल मास्क, होम आइसोलेसन सामग्री लगायतका सामग्री हस्तान्तरण गरिएको बी ग्रुपका अध्यक्ष टेक बहादुर पुनले जानकारी दिनुभएको छ। सामग्री बुझ्दै बाँकेका प्रमुख जिल्लाधिकारी सूर्य बहादुर खत्रीले कोभिड तथा अन्य महामारीको बेलामा प्रतिकार गर्न राज्य एक्लैको प्रयासले मात्र सम्भव नहुने हुँदा यस्तै संस्थाको सहयोग आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
संयुक्त राज्य अमेरिकाले युक्रेनमा रहेका अमेरिकीहरूलाई जतिसक्दो चाँडो देश छोड्न आग्रह गरेको छ। विदेश मन्त्रालयले पछिल्लो घटनाक्रमको विश्लेषण गर्दै सो आग्रह गरेको हो। रुसी सैन्य कारबाही र कोभिड-19 को बढ्दो खतराका कारण युक्रेनमा यात्रा नगर्न पनि आग्रह गरेको छ। जनवरी 23 मा विदेश मन्त्रालयले अमेरिकी कूटनीतिकहरूका परिवारका सदस्यहरू र प्रत्यक्ष काममा काम गर्ने कर्मचारीहरूलाई बाहिर निकाल्ने अनुमति दिएको थियो। अप्रत्याशित सुरक्षा अवस्थाका कारण युक्रेनमा रहेका अमेरिकी नागरिकहरूले तुरुन्तै प्रस्थान गर्ने बारे विचार गर्न पनि विदेश मन्त्रालयले सिफारिस गरेको छ। यसअघि किभले रुससँग बढ्दै गएको तनावका बीच अमेरिकाले युरोपमा अस्थायी रूपमा थप सेना तैनात गर्ने वातावरण बताएका थिए। तैनाथीमा पोल्यान्डमा पठाइने 1700 सैनिकहरू र जर्मनीमा रहेका 1000 अमेरिकी कर्मचारीहरूलाई रोमानियामा सारिने भएको छ र थप 8500 सेनाहरू नेटो प्रतिक्रिया बल बोलाइएमा सार्न तयार रहने किभले बताएका छन्। अब आर्थिक समाचार। सोमबार यता लगातार उकालो लागिरहेको सुनको मूल्य साताको अन्तिम दिन आज पनि उकालो लागेको छ। आज छापामाल सुनको मूल्य 100 रुपैयाँ बढेर 94,000 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो छापामाल सुन तोलामा 93,900 रुपैयाँमा कारोबार भएको थियो। महासङ्घका अनुसार आज तेजाबी सुनको मूल्य तोलामा 93,500 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य स्थिर रहँदै 1,280 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। चार देशीय टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत ओमानसँगको खेलमा नेपालले 136 रनको लक्ष्य पाएको छ। अल अमिरात क्रिकेट मैदानमा भएको खेलमा ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनायो। उसका लागि जेसान मक्सुदले नट आउट 43 रन बनाएका थिए। यस्तै मोहम्मद नदिमले 31 रनको योगदान गरेका थिए। बलिङतर्फ नेपालका लागि अविनाश बोहराले 3 विकेट लिएका थिए। यस्तै कप्तान सन्दीप लामिछाने, कमल ऐरी र आरिफ शेखले 1-1 विकेट लिएका थिए। नेपाल, आयरल्यान्ड, ओमान र युएई बीच टी20 क्रिकेट श्रृङ्खला हुन लागेको हो। विश्वकप क्रिकेटको ग्लोबल छनौट अघि नेपालले श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलालाई नेपालले अर्को हप्तादेखि ओमानमै सुरु हुने टी20 विश्वकप छनौटको पूर्ण तयारीका रूपमा पनि लिएको छ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 को पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा रही सो प्रदेशका उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको लागि 4वटै सुरक्षा निकायद्वारा सुरक्षा व्यवस्थापन गर्न निर्वाचन सेल गठन, सबै जिल्लामा सुरक्षा कार्ययोजना बनाउन निर्देशन। कोभिडका कारण शैक्षिक सत्र प्रभावित, निर्वाचन अघि नै परीक्षा सञ्चालन गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। विद्युत अभावका कारण सुदूरपश्चिमको नायल गाउँका बासिन्दा अहिले पनि अँध्यारोमै बस्न बाध्य, विद्यार्थीहरू बढी मारमा। रुसी सैन्य कारबाही र कोभिड-19 को खतरा युक्रेनमा बढ्दै, युक्रेनमा रहेका अमेरिकीहरूलाई जति सक्दो चाँडो देश छोड्न अमेरिकाको आग्रह।
र टी20 श्रृङ्खला अन्तर्गत ओमानसँगको खेलमा नेपाललाई 136 रनको लक्ष्य प्राप्त। नेपाल अर्को हप्तादेखि ओमानमै हुने टी20 विश्वकपको तयारीमा। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।